ओके सो त्यो हिजोको जुन जेसनको कुराहरू चाहिँ म कसरी चाहिँ बुझाउँछु भन्दाखेरि एउटा पोस्टम्यानमा चाहिँ होइन देखाउँछु क्या रिक्वेस्ट भनेको के हो रेस्पोन्स भनेको के हो होइन त्यो कुरा बुझ्यो भने चाहिँ अनि त्यसपछि बुझिन्छ कि जस्तो लाग्यो मेरो बुझाइमा चाहिँ होइन जस्तै यो एउटा चाहिँ पोस्टम्यान हो होइन पोस्टम्यान मैले अलरेडी खोलेर थिएँ सो यस्तो कस्तो हुन्छ भन्दाखेरि जस्तै अब हामीले कुनै अब लगइन गऱ्यौँ भने होइन अथवा चाहिँ कुनै रिक्वेस्ट गऱ्यो भने चाहिँ एउटा यो चाहिँ युआरएल हुन्छ क्या यसरी यसले चाहिँ के त एड्रेस गर्छ क्या सर्भरलाई होइन यो जुन छ नि होइन एचटिटिपी टेस्ट यो कृषि फार्म एपिआई फर्टिलाइजर क्यालकुलेटर गभर्मेन्ट भनेर स्ल्यास छ नि होइन यो चाहिँ कहाँनिर गएर चाहिँ यसले चाहिँ हिट गर्ने हो त भनेर यसले चाहिँ के त एउटा चाहिँ के त अब पोइन्टर जस्तो हुन्छ नि होइन हामीले चाहिँ सी प्लस प्लसमा केमा सी प्रोग्राममा पढाए जस्तो यसले एड्रेस गर्ने काम गर्छ अनि यहाँनिर गएपछि अनि यो एपिआईको यसलाई सर्भरले दिएपछि अब यसले चाहिँ के गर्ने हो त होइन अनि यसले चाहिँ के एक्सपेक्ट गरे हुन्छ त्यसमा होइन जस्तै के हुन्छ भने यो कुरा पनि हेडरमा के पठाउने अथोराइजेसनमा के पठाउने बडीमा के पठाउने होइन यो जुन छ नि यो सबै कुराहरू चाहिँ त्यो डिफाइन गरेर हुन्छ खास होइन अब अहिले केसमा के छ भन्दा मैले हिजो रिक्वेस्ट जुन भनेको थिएँ नि होइन रिक्वेस्ट भनेको यो हो क्या रिक्वेस्ट भनेको यो होइन यो भनेको यो हामीले चाहिँ यो कुरा यो प्यारामिटरहरू दिएपछि मात्रै के त यसले रेस्पोन्स दिन्छ भनेर भन्छ जस्तो अहिले केसमा चाहिँ हामीले यहाँ रिक्वेस्ट सिक्वेस्ट केही पनि देखाएन होइन मैले त्यतिकै सेन्ड गरेँ भने यहाँ होइन यसले के भने मेसेजमा आयो नि मेसेज भन्ने केमा यो नि एउटा जेसन हो क्या यो चाहिँ जेसन स्ट्रिङ हो क्या सरी जेसन अब्जेक्टै हो है यो कर्ली ब्रेसेसमा सो यसले के 400 ब्याड रिक्वेस्ट भने क्या 400 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आइदर चाहिँ एप्लिकेसनले दिएको चाहिँ डाटा मिस्टेक छ अथवा चाहिँ सर्भरले चाहिँ लिन खोजेको डाटा मिस्टेक छ क्या जुन त्यो फर्मेट जुन हुन्छ नि होइन भन्नाले स्ट्रक्चर चाहिँ मिलेन जेसनको स्ट्रक्चर मिलेन भनेर चाहिँ 400ले भनिदिन्छ यो जुन छ नि होइन 400 यहाँ आयो नि होइन यसले चाहिँ त्यसरी गर्छ क्या यो चाहिँ रेस्पोन्स भयो यसरी चाहिँ रेस्पोन्स आयो अलि हामीले जेसन भनेर यहाँ सिलेक्ट गरेको छ त्यही भएर एक्सएमएलमा पनि हेर्न मिल्छ होइन एक्सएमएलमा यसरी दिन्छ जेसन फर्मेट यसरी गरेर हामीले जुन जेसन गरिरहेको छौँ सो जेसन गर्छौँ है त सो अब हामीले चाहिँ के त यो क्रप आइडी नै भेटेन भन्छ कि अनि यो के गर्छ यो पोस्ट मेथडहरू हुन्छ क्या जुन कुन मेथडबाट कल गर्ने होइन जस्तै डिलिट हुन्छ गेट हुन्छ होइन पुट हुन्छ त्यहाँ डिफ्रेन्ट हुन्छ क्या प्याच हुन्छ डिलिट होइन त्यसरी अब एडिटको लागि चाहिँ पुट हुन्छ त्यो अब हामीले अहिले पोस्ट रिक्वेस्ट गरेको छ नि होइन पोस्ट रिक्वेस्ट गर्दाखेरि के त सेन्ड गऱ्यो गर्दाखेरि के त यसले चाहिँ के त यो सक्सेसै भएको हो है एक हिसाबमा हिट गरेको चाहिँ सक्सेस भएको तर हामीले के त रेस्पोन्स जुन लिनु खोजेको थियौँ नि त्यो चाहिँ सक्सेस नभएको क्या तर यो एपिआईले जुन चाहिँ हिट गरेको कुरा छ नि होइन यो चाहिँ सक्सेसफुल्ली चाहिँ हिट गर्यो क्या यसले 400 आयो भनेर भनिसक्यो क्या है त जस्तै यहाँ गभर्मेन्ट मैले राखेन भने चाहिँ के हुन्छ त होइन मैले सेन्ड गरेँ भने यसले के भन्नुपर्छ भने नट फाउन्ड भन्नुपर्छ क्या यो त्यो जुन सर्भरमा चाहिँ यो चाहिँ के त अब छ भने चाहिँ यसले चाहिँ डिफाइन गर्छ यहाँ यस्तो सुमन पनि लेखौँ एकछिनलाई यो चाहिँ छैनै भन्ने छ नि त हाम्रो होइन अब यो एपिआई चाहिँ के त उता सर्भर साइडमा डिफाइन्डै गरेको छैन भनेपछि यहाँ जुन 400 आएको छ नि यसले चाहिँ 400 4 आउनुपर्छ यसले नट फाउन्ड भन्नुपर्छ है त मैले सेन्ड गरेँ त यहाँ जुन छ नि 400 आएको ठाउँमा अब 400 4 आयो क्या यसको मतलब के भन्दाखेरि यो युआरएल सर्भरमा कतै पनि डिफाइन्डै भएको छैन भनेर भन्यो क्या सो 400 4 आउने बित्तिकै के त हामीले चाहिँ चाँडै गरेर के त यो युआरएललाई चाहिँ के त मिलाइहाल्नुपर्छ है त है 400 मात्रै आयो भने चाहिँ के गर्ने रे 400 मात्रै आयो भने चाहिँ के गर्ने रे यो जुन हामीले सर्भर चाहिँ हिट गर्छ तर हामीले जुन सर्भरले एक्सपेक्ट गरेको स्ट्रक्चर अथवा हामीले दिएको स्ट्रक्चर चाहिँ के त त्यो चाहिँ मिलेन भन्ने कुरा हुन्छ क्या है त अब त्यो एप्लिकेसन लेभलमा मिस्टेक पनि हुनसक्छ अथवा सर्भरको मिस्टेक पनि हुनसक्छ डिपेन्ड्स अपन कन्डिसन सो यो अहिले मैले अब यस्तो के गरेँ भन्दा यो पोस्ट रिक्वेस्ट जुन छ नि होइन यसलाई मैले गेट रिक्वेस्ट गरेँ एकछिन अब यसले के भन्छ त हेरौँ है त यसो हेर्नुपर्छ कि हामीले खालि सक्सेस मात्रै गर्ने होइन कि सिक्दाखेरि चाहिँ यो इररहरू बढी निकाल्नुपर्छ किनभने डेभलपमेन्ट गर्दाखेरि आउने इररै बढ्यो क्या अनि त्यो फिक्स गर्ने चाहिँ हाम्रो काम हो खास अब मैले सेन्ड गरेँ त यो खास पोस्ट मेथड यसले चाहिँ उयो गर्थ्यो युआरएल मैले सही ल्याएको छु होइन तर के त मैले मेथड चाहिँ के गरेँ भन्दाखेरि चाहिँ गेट गरेँ अब यसले के गर्छ यसले गेट मेथड सपोर्ट गर्दैन भनेर भन्नुपर्छ होला सायद लेटर सी ओके यसले के गर्यो भन्दाखेरि यहाँ चाहिँ होइन यसरी डिटेल भन्ने कीमा चाहिँ के त मेथड गेट नट अलाउड भन्छ यो एपिआईको लागि यो एपिआईको लागि के त यो गेट मेथड चाहिँ अलाउड छैन भन्यो अनि यसले के त 405 के त फाल्दो क्या मेथड नट अलाउडेड भनेर है अर्को कुरा
यसको लागि के गर्छ भन्दाखेरि यसले चाहिँ एउटा चाहिँ त यहाँ बेरियर की भनेर पनि पठाउँछ क्या, ठिक छ। त्यो गर्दाखेरि चाहिँ के पठाउँछ भन्दाखेरि यो हामीले हेडरमा चाहिँ यो पठाएनौँ भने चाहिँ होइन, यसलाई मैले काटिदिएँ, कपी गरेँ, यसले के गर्छ भन्दा मैले यहाँ रिक्वेस्ट पनि पोस्ट पनि गरेँ होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहिँ लगइन गरेर एउटा टोकन बनाएको हुन्छ, त्यो टोकन चाहिँ हामीले चाहिँ हेडरमा पठाउनु पर्ने हुन्छ क्या, अनि त्यो चाहिँ एउटा सेक्युरिटीको लागि बनाएको क्या खास होइन। यदि त्यो हेडरमा छैन भने चाहिँ 401 आउनुपर्छ क्या यहाँ है त। यो के त मैले सेन्ड गरेँ है त, ओके आयो नि होइन, एज एक्सपेक्टेड। अनअथराइज क्या भन्नाले त के हो, यसले के भनिदिन्छ भन्दाखेरि यसले टोकन दिनुपर्छ, त्यो टोकन सुरुमै हेर्ने चाहिँ टोकन हुन्छ क्या, त्यो टोकन हेर्छ, टोकन हेर्दाखेरि चाहिँ के त त्यो टोकनै छैन भने चाहिँ 401 भनेर अनअथराइज भनेर आउँछ क्या है। यो भनेको यस्तो यस्तो हुन्छ है। अब यहाँ अहिले चाहिँ के त कन्ट्रोल बी गरौँ, यो चाहिँ अथोराइजेसन भनेर चाहिँ के त हेडरमा चाहिँ त्यो जुन @हेडर भनेर चाहिँ हामीले चाहिँ यसरी यहाँ चाहिँ के त डिफाइन गर्छ क्या। अब के गर्छ भन्दाखेरि पोस्ट रिक्वेस्ट भयो होइन, अब सेन्ड गऱ्यौँ, यसले 400 भन्यो क्या, ब्याड रिक्वेस्ट भन्यो। अब हाम्रो के त स्ट्रक्चर चाहिँ मिलेन, हामीले दिएको स्ट्रक्चर भन्छ क्या। स्ट्रक्चर दिने कहाँबाट भन्दाखेरि चाहिँ यहाँदेखि बडीमा हामीले पठाउनुपर्छ, बडीमा पठाउनुपर्छ। अनि यसमा चाहिँ नन फर्म डाटा भन्ने जुन छ नि होइन, यो यिनीहरू चाहिँ यो फर्म डाटा भनेको चाहिँ हामीले फाइलहरू पोस्ट गर्नको लागि चाहिँ हुन्छ क्या खास है। अनि यो र यो भनेको चाहिँ एउटै एउटै लगभग एउटै हो, यसमा नि फरक चाहिँ छ होइन, यसलाई म पछि भनौँ है त। यो चाहिँ अब अहिले तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि यो बडी हामीले माथि सिलेक्ट गऱ्यौँ होइन, बडीमा चाहिँ र पठाउने हो, अनि रको फर्मेट चाहिँ के त जेसन पठाउने हो क्या, जेसन फर्मेट भन्छ। यहाँ टेक्स्ट पनि हुन्छ होइन, डिफ्रेन्ट हुन्छ क्या, एचटिएमएल पठाउने हो कि एक्सएमएल पठाउने हो कि। तिमीले एसो सोप हो कि के भन्ने पनि टर्म सुने होला नि होइन, त्यो चाहिँ पहिला एक्सएमएलमा पठाउने गर्थ्यो खासै, अनि जेसन पछि आएको भएर अनि जेसनमा चाहिँ हिट गर्न थाल्यो क्या। जेसन भनेको चाहिँ के हो भन्दाखेरि अब पाइथनमा अथवा चाहिँ स्प्रिङमा होइन, स्प्रिङ फ्रेमवर्कमा चाहिँ के त एपिआई साइड सर्भर साइड बनाएको छ भने अब त्यो हाम्रो एप्लिकेसनमा ल्याउनु पर्यो, एन्ड्रोइड आइओएसमा ल्याउनु पर्यो। अब आइओएस स्विफ्टमा ल्याएको हुन्छ नि, एन्ड्रोइड कटलिन जाभामा ल्याएको हुन्छ, भाषा त चिन्दैन नि त होइन। हो त्यो एकअर्कालाई चाहिँ के त कम्युनिकेसन गर्ने ब्रिज हो क्या खास जेसन भनेर चाहिँ। त्यो ब्रिज बनाउनको लागि चाहिँ जेसन भन्ने कुरा चाहिँ इन्ट्रोड्युस भएको हो क्या है त। त्यही कारणले यो त के त जुनसुकै अब सर्भर साइड जुनसुकै ल्याङ्ग्वेजमा लेखे पनि, एप्लिकेसन जुनसुकै साइडमा लेखे पनि, इभन जेसन कस्तो काममा पनि लाग्छ भने दुइटै वेबसाइटमा पनि अब जस्तै कुनै .नेटमा चाहिँ एउटा वेबसाइट बनाएको छ, अर्को चाहिँ पाइथनमा बनाएको छ भने चाहिँ त्यो .नेटले चाहिँ त्यो पाइथनको कुराहरू लिनको लागि चाहिँ डाटाबेसको एक्सेस कुराहरू लिनको लागि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जेसनै युज गर्छ क्या। सो यसले चाहिँ के त प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले चाहिँ के त कम्युनिकेट गर्ने चाहिँ के त यसले काम गर्छ है त। अनि मेन कुरा योहरू हेर्ने होइन, मैले अब जुन एडभान्स कोर्स चाहिँ मैले लियो भने चाहिँ यो 400 कसरी लिने होइन, ठ्याक्कै ब्याड रिक्वेस्ट भनेर हामीले दिनु पऱ्यो नि त एप्लिकेसनले होइन। तिमीले अनि कहिलेकाहीँ अब सर्भर इरर भनिदिन्छ होइन, सर्भर इरर भनेको चाहिँ प्रोसेसिङ गर्न सकेन भनिदिन्छ क्या खास त्यो चाहिँ होइन। जस्तै सबै दिएको डाटा चाहिँ ठिक छ एप्लिकेसनबाट होइन, तर त्यो डाटा चाहिँ के लिन्छ भन्दाखेरि थ्रु एपिआई, यो एपिआईबाट लिन्छ होइन। जस्तै अब हामीले यहाँ चाहिँ के गर्छ भन्दाखेरि बडीमा अहिले हाल्छौँ है त, ए सरी फेरि कपी गर्छु, कपी पेस्टले जिन्दगी यस्तो बनाउँछ, कतिखेर कहाँ कपी गरेर थाहा हुँदैन। मैले एकचोटि चेक गर्छु होइन अथोराइजेसनमा अथवा हेडरमा है, हेडरमा बेयर टोकन छ, त्यो भए 400 आयो, न त 400 आउँथेन, अनअथोराइज आउँथ्यो। बडीमा मैले जेसन फर्मेटमा होइन यो र छान्ने है, र छानेर अनि जेसन गरेर यो हालेपछि चाहिँ के त यो बडी चाहिँ एक्सपेक्ट गर्छ क्या है त। अहिले के आएको छ त 400 ब्याड रिक्वेस्ट आएन होइन, यो मैले मिल्ने बडी हालेँ क्या, यो 400 ब्याड रिक्वेस्ट आयो। अनि मेसेज मैले के पनि दिएँ भने क्रप आइडी नट प्रोभाइडेड भनेर क्या, उयो जुन छ नि यो क्रप आइडी यो चाहिँ प्रोभाइड गरिनस्, त्यही भएर 400 फो आयो, मिलेन भने मैले यसलाई के त सेन्ड गरेँ है त। ओके गाइज, अब स्ट्याटसमा कति आयो 200 आयो नि होइन, 200 भनेको चाहिँ ओके हो क्या, थम्स अप हो, बुझ्यौ होइन। 200 आयो भने चाहिँ हामीले चाहिँ के त सबै कुराहरू चाहिँ पुरै कम्प्लिटली चाहिँ के अरे उ गरेर चाहिँ के त सबै कुराहरू प्यारामिटर्सहरू अथवा हेडर्सहरू यो एपिआईहरू यो मेथडको टाइप सबै कुरा दिएर चाहिँ के त बल्ल 200 आउँछ क्या। सो 200 चाहिँ हाम्रो टार्गेट हो खास है त, 200 आएन। अनि यो चाहिँ लिँदाखेरि 200 आउँछ। अनि कुनै कुरा हामीले चाहिँ क्रिएट गर्छौँ नि होइन, जस्तै डाटाबेसमा चाहिँ एउटा कुनै क्रिएट गर्छ भने यदि उता वेब सर्भरपट्टि चाहिँ उसले चाहिँ अब राम्रोसँग चाहिँ कोडिङ गर्छ भने उसले 200 पठाउँदैन क्या, 201 पठाउँछ। किनभने कुनै पनि क्रिएटेड भयो भने चाहिँ 201 पठाउँछ है त। यो कुरा चाहिँ अब माइन्डमा राखिरहने है। अब यो हेर्ने है तिमीहरूले,
यो जुन मैले फ्रेमवर्क जुन बनाएको छ नि होइन, अब त्यो तिमीहरू सिक्छौ भने चाहिँ यो 200 कतिखेर आउँछ 400 त्यो सबै क्याच गर्छ क्या इररहरू होइन त्यो फ्रेमवर्कले। अनि त्यो क्याच गरेर ठ्याक्कै भनिदिन्छ त्यो जुन एउटा डायलग अथवा टोस्ट एउटा राखेको छ मैले होइन, मैले गरेको एप्लिकेसनहरूमा। अनि त्यो गर्दाखेरि चाहिँ 404 भन्ने बित्तिकै ओहो मैले चाहिँ कता एपिआई चाहिँ गल्ती गरेँ भने त्यहाँ गएर ठ्याक्क चाहिँ मैले उ गरिहाल्नु मिल्यो नि त होइन। अनि जस्तै 404 आयो ब्याड रिक्वेस्ट आयो भनेपछि ओहो मैले दिएको डाटा स्ट्रक्चर जुन छ नि यो होइन त्यो मिलेन भन्छ। अब यस एउटा केस हेर है, हामीले जस्तै इरर निकाल्ने हो, अहिले मैले सिकाउने चाहिँ त्यसरी सिकाएको छु। जस्तै मैले क्रप आइडी चाहिँ मैले हटाइदिएँ होइन, क्रप आइडी हटाइदिएँ तर अरू अरू प्यारामिटर चाहिँ दिएँ, यो हेडर पनि दिएको छ सबै कुरा दिएको छ नि होइन। सो मैले के त सेन्ड गरिदिएँ, के भन्छ यसले, ल अरूहरू त दिएको त यहाँ होइन, तर के त मेन त क्रप आइडी रहेछ, क्रप आइडी नै पाएन यसले, के त 400 ब्याड रिक्वेस्ट भन्छ क्या हो। त्यस कारण यो भएन। अब मैले यसमा के गरेँ भने पिएच पनि अब एकचोटि के गर्छु भन्दाखेरि मैले यसमा एउटा कुनै हटाउँछु क्या। सो एकचोटि यो अर्ग्यानिक म्याटर हटाउनु अझ रिजन हटाइदिए त गाइस, के आउँछ मलाई थाहा छैन क्या है। अब आउन त यसको के अरे 400 आउनुपर्छ भन्ने मेरो एक्सपेक्टेसन हो, तर अब कसरी ह्यान्डल गरेको छ यो सर्भर साइडमा यो जसले एपिआई बनाएर राख्ने होइन। अब आई डोन्ट नो, लेट अस सी। उसले राम्रोसित गरेको छ भने 404 नै आउनुपर्छ, सरी 400 आउनुपर्छ है त। सो तर क्रप आइडी नट प्रोभाइडेड भनेको छ नि होइन, तर हामीले यो केसमा त यहाँ त क्रप आइडी प्रोभाइड गरेको छ। सो यसले चाहिँ के चाहिँ भन्छ त, लेट अस सी। ओके ओके गाइस, ल यसमा चाहिँ के रहेछ भन्दाखेरि ल्याएर है त, अब यस्तो आएन होइन, यसले त 200 आएन होइन। हामीले एउटा रिजन भन्ने त्यहाँ हटाइदिएको थियौँ। अब यसको त्यो रिजन हटाए पनि त यसले त काम गर्दो रहेछ, ब्याड रिक्वेस्ट भनेन नि होइन। हो यो चाहिँ के त सायद रिजनमा केही डिपेन्डेन्सी छ कि छैन, अब त्यो चाहिँ यो चाहिँ के त ठिक बनाएको नरहेछ भनेर बुझिन्छ क्या खास होइन। अथवा चाहिँ त्यो रिजन नपठाए नि हुन्छ भनेर चाहिँ भन्यो कि होइन। जुन यसले रेस्पोन्स 200 दियो नि होइन यसरी। जस्तै यो क्रप आइडी 3 भएकोलाई चाहिँ के त युरिया चाहिँ 7.04 हाल्नुपर्छ, डिएपी 9.78 हाल्नुपर्छ, एमओपी 3.33 हाल्नुपर्छ होइन, लाइम 0 हाल्नुपर्छ होइन, हो कि न। त्यस्तो रहेछ नि त होइन। अब जस्तै मैले चाहिँ यसलाई चाहिँ के गरेँ भन्दाखेरि 7.5 बनाइदियो भने एकछिनलाई भ्यालु चेन्ज गर्दै है, यो पिएच भन्ने की भयो, 7.5 भन्ने भ्यालु हो क्या। ओके यस्तो गर्दाखेरि पनि के त लाइमको चेन्ज भएन नि होइन, लाइम हाल्नुपर्छ भनेर भन्नु पर्थ्यो। ओके यसले भनेन। सो म अहिले यसलाई यस्तो चाहिँ कन्ट्रोल जेड गरिदिन्छु, कन्ट्रोल जेड गरिदियो भने यसले हिल रिजन गर्यो भने के भन्दो रहेछ। जस्तै अहिले यहाँ छ नि पिएच रिजल्ट जुन दिएको छ नि तिमीले होइन हो, पिएच रिजल्टमा यहाँ केही पनि आएको छैन नि होइन। सो मैले हिल राखेँ भने चाहिँ के हुन्छ है त, यो अहिले पनि केही पनि आएन नि होइन। एनिवे भन्नाले के त उनीहरू यो चाहिँ उसलाई इग्नोर गरेर चाहिँ यो रिजन भन्ने हिल नभए पनि मैले चाहिँ के त प्रोसेसिङ गरेर चाहिँ दिनुपर्छ डाटा भन्ने एजुम्सनमा चाहिँ के त यो एपिआई चाहिँ बनाएको छ क्या है त। तर मेन इम्पोर्टेन्ट यसको चाहिँ के रहेछ भन्दा यो क्रप आइडी नै दिएन भने चाहिँ के त यसले यो 200 चाहिँ दिँदैन क्या। 200 आयो भने सक्सेस हो है त। यसले के गर्छ भन्दाखेरि 400 ब्याड रिक्वेस्ट भन्छ, यो चाहिँ के त म्यान्डेटरी भन्ने जस्तो कुरा हो है त क्रप आइडी, त्यसरी बुझौँ। ओके तिमीले केही बुझ्यो कि बुझेन ल भन, हिजोको भन्दा केही बुझ्या हो? केही बुझ्या हो हिजोको भन्दा? अब हिजो गरेको के हो भनेर म ठ्याक्क त्यहाँ जान्छु है त गाइस। हिजो गरे चाहिँ के हो भन्दाखेरि चाहिँ जो दुईटा मैले दुईटा क्लास बनाएको थिएँ नि, एउटा चाहिँ फर्टिलाइजर रिक्वेस्ट भनेर यो क्लास बनाएको थिएँ, अर्को चाहिँ फर्टिलाइजर रेस्पोन्स भनेर यो जुन तलको आउँछ नि होइन यो क्लास बनाएको थिएँ क्या होइन। जस्तै हामीले यसको लागि त्यो क्लासहरू बनाउनको लागि के त भन्दा मैले हिजो चाहिँ नोट प्याडबाट यसलाई यहाँ बनाएर होइन ओके गाइस सरी। अब जस्तै मैले त यहाँ नोट प्याडमा लेखेको थिएँ यो जुन बनाएको थिएँ नि होइन, यो आउने चाहिँ कहाँबाट रहेछ भन्दाखेरि यहाँनिरबाट आउँछ। हामीले चाहिँ सधैँ के गर्ने पोस्टम्यानबाट जाने, यहाँबाट यो कपी गर्ने होइन, कन्ट्रोल सी गर्ने, अनि स्टुडियोमा जाने, यहाँ गएर चाहिँ जाभामा जाने होइन, अनि यो प्याकेजभित्र चाहिँ के त यो मोडलभित्र मैले राखेको छ होइन। त्यसै गरी यहाँनिर गएर चाहिँ के त हामीले सिधै त्यो जुन छ नि पोजो क्लासेसहरू बनाउन सक्छ। यहाँ न्यू गयो अनि जेनेरेट पोजो फ्रम जेसन गर्ने,
अनि त्यो कुरा चाहिँ यहाँ चाहिँ अब नाम एउटा लेखेर कन्ट्रोल भी गर्यो भने चाहिँ के त यहाँबाट भन्छ क्या यो कुरा चाहिँ कहाँबाट गर्ने रहेछ भन्दाखेरि यो कुरा चाहिँ सबै टेस्ट गरेर जुन सर्भर साइडमा चाहिँ के अरे ऊ गरेर गर्छ नि एपिआई जसले बनाउँछ नि होइन यो कुरा चाहिँ उसले प्रोभाइड गर्छ क्या है त अनि यहाँ यी कलेक्सनहरू बनाउन मिल्छ यसरी कनेक्सन गर्न मिल्छ एपिआईहरू होइन उसले जुन जुन त्यहाँ सेभ गर्यो होइन हामीले चाहिँ हामी डेभलपरले एन्ड्रोइड डेभलपर अथवा आइएस डेभलपरले चाहिँ के त यहाँनिर गरेर हेर्छ क्या जस्तै स्मार्ट कोपहरू 10 रिक्वेस्टहरू छ यहाँ होइन यो चाहिँ अरूहरूले बनाएको हुन्छ क्या होइन त्यो बनाएको कुरा चाहिँ के त हामीले यहाँबाट उनीहरूले कनेक्सन गर्न मिल्छ यो पोस्टम्यानले दिन्छ होइन अनि त्यो कलेक्सनहरू हेर्छौँ क्या जस्तै यो चाहिँ प्रोजेक्टको नाम हो इएन एपिआई होइन ओएमएस स्मार्ट सेल्स पोस्टम्यान इको अनि यो स्मार्ट कोपहरू होइन सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एपिआई डेभलपरले बनाउँछ है त यो एन्ड्रोइड डेभलपरले यो सबै कुरा यो हेडरमा के राख्ने भन्दैन तर उसले एन्ड्रोइड डेभलपरले अथवा आइएस डेभलपरले हेर्न चाहिँ पर्ने हुन्छ हेडरमा के राख्ने हेडर पनि अथोराइजिङमा पठाउने के हो होइन नम्बर अफ हुन्छ कि ओके सो मलाई जहाँसम्म लाग्छ हिजोको भन्दा अब मैले गरे के हो भन्दाखेरि चाहिँ अब हिजो यहाँ जुन बडीमा गएँ नि होइन यो रिक्वेस्ट पठाउनु पर्ने बडीमा मैले के त एउटा क्लास बनाएँ हुन्छ नि यसलाई मैले काटिदिएँ यहाँ गएर के त यो रिक्वेस्ट भन्ने मोडेलभित्र जाने रिक्वेस्ट म अरूलाई हटाइदिएँ क्लोज अदर्स होइन यहाँ गएर बनायो नि त नि यो क्रप आइडी भनेर आएको छ नि यो क्रप आइडीको हेर त स्ट्रक्चर क्रप अनि क्यापिटल आई छ अनि डी स्मल छ क्या अनि हामी यहाँ पोस्टम्यानमा जाउँ त ऊ यो के हो यो चाहिँ हो क्या त्यो भने चाहिँ हो यसले भ्यालु रिटर्न चाहिँ कहाँबाट गर्छ भन्दाखेरि गेट क्रप आइडी भनेर गर्छ यहाँबाट चाहिँ के त यो गेट क्रप आइडी भन्ने जुन भ्यालु जुन छ नि यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि चाहिँ यो थ्री भन्ने चाहिँ दिन्छ क्या है त त्यसरी चाहिँ बस्यो हुन्छ है त सो त्यही भएर यो क्लासेसहरू बनायो क्या है त अनि यो रेस्पोन्समा किन भन्दाखेरि अब यस्तो भयो क्या अघि आशिषले पनि भनेको थियो होइन यसको चाहिँ के हो भन्दाखेरि पोस्टम्यानमा फेरि जाउँ होइन एउटा कीले खालि भ्यालु मात्रै लिँदैन क्या एउटा कीले के त भन्दाखेरि जेसन अब्जेक्ट पनि लिन सक्छ जेसन एरे पनि लिन सक्छ होइन अनि स्ट्रिङ पनि लिन सक्छ क्या जस्तै यहाँनिर देखिन्छ त रेस्पोन्समा 2 भनेर आएको छ हाम्रो होइन जस्तै यो युरिया भन्ने कीले के त एउटा डबल भन्ने मात्रै के त भ्यालु लियो डिएपीले पनि डबल भन्ने लियो होइन एमओपीले पनि डबल भन्ने लियो लाइमले के त एउटा इन्टिजर लियो होइन 0 भने इन्टिजर हो नि त 0.0 भने चाहिँ डबल हो अर्ग्यानिक म्यानुर भन्ने कीले के लियो एउटा स्ट्रिङ लियो होइन डबल कोटभित्र छ नि होइन यसमा कोटहरू पनि छैन एकदम सेन्सिटिभ छ अनि पिएचले पनि के त एउटा स्ट्रिङ होल्ड गर्दो रहेछ अनि फर्टिलाइजर डाटा भन्ने एउटा की हो त्यसले चाहिँ अब यो जुन मिडल ब्राकेट जुन आयो नि सरी यो लार्ज ब्राकेट आयो नि होइन यसले चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ जेसन एरे भनिन्छ क्या अहिले त्यति मात्रै भन्नु होइन जेसन एरेभित्र पनि जेसन एरेले पनि जेसन अब्जेक्ट लिन सक्छ क्या अनि त्योभित्र पनि यो जेसन अब्जेक्टभित्र पनि के त भन्दा अर्को फेरि यहाँ चाहिँ के त अर्को फेरि यो की भयो क्या यो कीले फेरि अर्को जेसन एरे लिँयो क्या भन्नाले यो फर्टिलाइजर पर फेजेस भन्ने चाहिँ के त यसको चाहिँ फर्टिलाइजर डाटाको चाहिँ के त फर्टिलाइजर डाटाको एउटा अब्जेक्टको चाहिँ चाइल्ड हो क्या यसरी भित्र जान्छ क्या यो एकदम रमाइलो छ बुझेपछि होइन तर बुझ्न चाहिँ अलिक गाह्रो हुन्छ तर हिजोको भन्दा मैले आज चाहिँ केही बुझाएँ जस्तो लागिरहेछ फर्टिलाइजर पर फेजेस जुन भयो नि होइन अब यसको पनि फेरि कीहरू हुन्छ क्या यो आइडीले 12 रिटर्न गर्छ फर्टिलाइजर नेमले सिधै फेरि एउटा के त स्ट्रिङ रिटर्न गर्यो युनिटले स्ट्रिङ रिटर्न गरेको छ होइन यो क्वान्टिटीले के रिटर्न गरेको छ गाइस डबल रिटर्न गरेको छ 2500 2500 2500.0 अनि त्यसमा इन्स्ट्रक्सनले एउटा स्ट्रिङ गरेको छ किनभने स्ट्रिङ कसरी थाहा पनि यो डबल के भन्छ यसलाई कमा यसलाई के भन्छ इन्भर्टेड कमा होइन ल मैले बिर्सेँ है गाइस यति मात्रै थाहा होला स्ट्रिङलाई चाहिँ यसरी यो के अरे यसले सराउन्ड गर्छ क्या आइदर एउटाले गर्छ अथवा चाहिँ दुईटाले गर्छ क्या त्यो चाहिँ स्ट्रिङ है त यसरी चाहिँ आउँछ यसरी आउँछ पुरै अब मैले यसलाई कपी कन्ट्रोल ए गरेर कन्ट्रोल सी गरेँ भने अब हिजो जस्तो मैले जेसन भ्यालिडेटरमा म गएँ भने यो जेसन भ्यालिडेट छ कि छैन त होइन यहाँ यो चाहिँ जेसन भ्यालिडेट छ क्या किन भ्यालिडेट छ भन्दाखेरि चाहिँ जेसन भ्यालिडेट नभए चाहिँ त्यो रेस्पोन्स के त 200 कहिले पनि आउँथेन क्या सो मैले यहाँ कपी गरेँ यो जुन रेस्पोन्स जुन छ नि त्यो कपी गरेँ होइन अनि यहाँ मैले भ्यालिडेट गरेँ त सही जेसन भ्यालिड जेसन छ क्या यो चाहिँ जिउनुले पठाएको जुन सर्भरले छ त्यो ठिक छ यदि त्यो जेसनै भ्यालिड थिएन भने चाहिँ उतापट्टि के गर्छ भन्दा त्यो जेसन पठाउनु खोजेको चाहिँ के त भन्दाखेरि 500 भनेर आउँछ क्या यहाँनिर
यो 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 आउँथेन हैन, तर यसको यो 200 को सट्टामा के त 500 भनेर आउँथ्यो क्या। जस्तै त्यस्तो केसेसहरू अब यहाँ छ हैन। अब ठ्याक्कै अहिले मैले देखाउन सकिनँ, त्यस्तोहरू आउन सक्छ। अब जस्तै अहिले यो चाहिँ एउटा यो हटायो भने यसले ब्याट्री रिक्वेस्ट भन्छ के भन्छ चाहिँ हेरौँ है। ब्याट्री रिक्वेस्ट चाहिँ भन्यो नि हैन, यो पनि इम्पोर्टेन्ट रहेछ म्यान्डेटरी हो हैन। यो चाहिँ के हो कन्ट्रोल सेट गर्यो भने यो चाहिँ के त पोटासियमको सोइलमा चाहिँ एमाउन्ट चाहिँ कति छ भनेर चाहिँ मोडरेट भन्ने की दियो भने मात्रै के त यसले 200 आउँछ क्या, न त 400 भन्छ क्या। यो पनि के त यसको रिजल्ट हेरौँ यसले यहाँ भनेको नि मेसेज एनपीके रिजल्ट अफ सोइल आर रिक्वायर्ड भनेको छ क्या। एनपीके भनेको नाइट्रोजन फस्फरस पोटासियम भनेको क्या। यो जुन छ नि यो हटाए पनि अहिले यो हटाउँदा यो आएको थियो हैन। अब मैले यो के त यो एन भनेर हटाए नाइट्रोजनको लेभल हटाइदिएँ हैन, त्यसले पनि यही नै दिन्छ होला हो। यसरी के त ह्यान्डल गरेर रहेछ नि त हैन, एनपीके नै भने नि। अब मैले के गरेँ भन्दाखेरि अर्ग्यानिक म्याटर इन सोइल भन्ने चाहिँ हटाइदिएँ। यसले चाहिँ के गर्दो रहेछ यो त एनपीकेमा पर्दैन, अथवा के एनपीके नै भन्छ त्यसले। लेट अस सी यसले चाहिँ दिँदो रहेछ भन्नाले यो चाहिँ के त अर्ग्यानिक म्याटर चाहिँ नट इम्पोर्टेन्ट म्यान्डेटरी नरहेछ है त कन्ट्रोल। अर्ग्यानिक म्याटर नआयो भने 200 आयो नि त हैन। यसको लागि के त यसको लागि चाहिँ 4वटा प्यारमा चाहिँ मस्ट इम्पोर्टेन्ट रहेछ भने मलाई चाहिँ यहाँसम्म लाग्यो है त। अब एकचोटि हो कि हेरौँ है त। यो जुन छ नि यिनीहरूलाई चाहिँ हटाइदिउँ, एकछिनलाई हटाइदिउँ है त। यो इरर भनेको भने यो कमा हटाउनुपर्छ है त। यो 4वटा फ्याक्टर भयो भने चाहिँ यसले रेस्पोन्स दिँदो रहेछ जस्तो लाग्यो त। मैले सेन्ड गरेँ। ओके 400 ब्याड रिक्वेस्ट भन्यो यसले चाहिँ के त ए ओके एनपीके भन्यो नि त हैन। सो के त एन छ पी रहन्छ नि त्यसमा फस्फरस नरहेछ नि त। फस्फरस चाहिँ दिउँ है त। फस्फरस यहाँ रहेछ हैन, यसलाई चाहिँ हटाइदिउँ। त्यसपछि गएर ल ओके एनपीके भयो नि त हैन, एनपीके छ नि त हैन। हटाउँ है, यसले मैले गरेँ भने चाहिँ के त ओके ल हेर यसको लागि के त म्यान्डेटरी फिडहरू जुन हुन्छ नि हैन, अरूहरू पनि रहेछ। तर के हो भन्दाखेरि चाहिँ यो 4वटा चाहिँ नभई नहुँदो रहेछ यसको लागि, यो एपिआईको लागि हैन त। यो फर्टिलाइजर ट्याब्लेट गभर्नमेन्ट भनेर क्रप कुन क्रपको भनेर दिनु पर्यो। अनि त्यो क्रपमा चाहिँ के त एनपीके चाहिँ के छ त हैन, त्यसको चाहिँ मोडरेट। अब जस्तै मैले यहाँ चाहिँ के हेर एउटा कुरा हेर त, यो पोटासियम जुन छ नि यसरी अगाडिको के भनेको पोटासियम हो है। पोटासियम भनेको यो एमओपी भन्ने चाहिँ पोटासियमको सोर्स हो क्या। यो मोडरेट मैले राखेको छु नि अहिले हैन। यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि अहिले चाहिँ लो राखेँ सपोज। अब यो लो राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो एमओपी जुन छ नि एमओपी को चाहिँ के त यो 3.33 जुन छ नि यो चाहिँ बढ्नुपर्छ। अघि यहाँ मोडरेट थियो मैले लो राखेँ हैन। अब मैले सेन्ड गरेँ है, देख्यो नि अघि 3.33 थियो हैन, अहिले 6.67 भयो क्या। भन्नाले त्यो चाहिँ के त सोइलमा चाहिँ के त त्यसको पर्सेन्टेज लो छ भने चाहिँ के त अथवा लेभल लो छ भने चाहिँ के त यो म्युटेट्स अफ पोटास भन्ने चाहिँ बढी अप्लाई गर्नुपर्छ भनेर यसरी के त यसले डाइनामिकली दिन्छ क्या है। त्यही भएर फार्मरलाई चाहिँ के त क्यालकुलेसन गर्न सजिलो हुन्छ है त। ओके अब यसलाई फेरि कन्ट्रोल चेक नै गरौँ यहाँ सबै कुरा एज इट इज भनौँ हैन। ओके भन्नाले यसको केसमा के त यो सोइल टेक्सचर यिनीहरू रिजनहरू पिएचहरू चाहिँ नट इम्पोर्टेन्ट रहेछ। यिनीहरू चाहिँ के त अप्सनल रहेछ क्या। यिनीहरूले पनि अब त्यहाँ त काम त गर्छ। यदि यो छैन भने पनि यो चाहिँ मैले चाहिँ दिनुपर्छ, तर त्यसको लागि चाहिँ एनपीके र क्रप आइडी चाहिँ दिनुपर्ने रहेछ क्या है त। ओके यो पनि म तिमीलाई भन्छु किन यस्तो गरे भनेर पछि भन्नुलाई त हैन। सो त्यसैलाई त्यसरी बनायो क्या हैन। अब मैले त्यो भनिहालेँ। अब त्यही गरेर त्यसरी चाहिँ अनि यो जुन छ नि हैन, यसले चाहिँ यो जुन हामीले चाहिँ यहाँ न्यू गरेर यो जुन जेनेरेट पोजो क्लास गरे यहाँ जुन जेसन हामीले चाहिँ प्रिन्ट गरिदिन्छौँ नि हैन, यसले गर्ने बित्तिकै के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ सबै थाहा पारेर लाइब्रेरी बनाएको हुन्छ नि, त्यसले चाहिँ कहाँबाट कहाँ लिने कुन कुन क्लास बनाइदिने त्यो हरेक जेसन अब्जेक्ट कीहरू लिएर चाहिँ त्यही अनुसारको क्लासेसहरू बनाइन्छ क्या। ल क्लासेसहरू चाहिँ यसरी बन्यो होला। सो मलाई जहाँसम्म लाग्छ तिमीले बुझ्यो जस्तो लाग्यो है त। म एकछिन यसलाई पज गरेँ। ल अब आज के गरौँ भन्दाखेरि यसपछि चाहिँ हैन त्यो जुन हामीले त्यो कुरा जेसन बुझिहाल्यौँ। अब जेसन भन्ने कुरा हामीले के त नेटवर्क कल गरेर चाहिँ हामीले लिएर आउँछौँ क्या। अब त्यसको लागि चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो कुराहरू चाहिँ के त हाम्रो युआईमा बाइन्ड गर्नु पर्यो नि त हैन। अब हाम्रो युआई भनेको चाहिँ के त पहिला पोस्ट गर्ने कुराहरू हेरौँ है त। एक्टिभिटी मेनमा चाहिँ हामीले एउटा अब यस्तो इन्टरफेस बनाउनु पर्यो क्या। त्यो इन्टरफेसमा चाहिँ के त भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो जुन नाइट्रोजनको लेभलहरू जुन दिएको छौँ नि हैन, जस्तै यहाँनिर जुन छ नि हैन
यो मोडरेट रहेछ होइन, यसको अब हाई पनि हुन्छ अथवा लो पनि हुन्छ भने हामीले बुझ्यौँ नि होइन। हो त्यो कुराहरू चाहिँ हामीले के त अब युजरलाई सजिलो बनाउनु पऱ्यो नि त, हो नि गाइस। सो के त त्यो कुराहरू चाहिँ हामीले यहाँ चाहिँ अब के त डिजाइन गर्नु पऱ्यो क्या होइन। अहिले यो टेक्स्ट भ्यू छ, यसलाई हटाइदिउँ। ठिक छ, अब यो अहिले यो अब कन्स्टेन्ट लेआउट छ होइन, यसको लागि अब अस्ति क्वेसन पनि आएको थियो। म यसमा चाहिँ त्यति धेरै चाहिँ पोख्त छैन होइन। सो यसलाई म अहिले के त नर्मल्ली यसलाई कोअर्डिनेट लेआउट बनाइदिन्छु। यसरी आफै हुन्छ होइन। कोअर्डिनेट लेआउटभित्र चाहिँ अब एउटा चाहिँ के त कहिलेकाहीँ स्क्रोल गर्नुपर्ने हुन्छ नि हामीलाई होइन। त्यसमा नेस्टेड स्क्रोल भ्यू गर्ने। नेस्टेड स्क्रोल भ्यू एकदम यो इम्पोर्टेन्ट कुरा चाहिँ नेस्टेड, जस्तै रिसाइकल भ्यू अथवा लिस्ट भ्यू पनि त्यो आफैमा स्क्रोलेबल हुन्छ क्या होइन। तर नेस्टेड स्क्रोल भ्यू हामीले युज गऱ्यौँ भने होइन, जस्तै नेस्टेड स्क्रोल भ्यूभित्र पनि अब रिसाइकल भ्यू युज गऱ्यौँ भने हामीले चाहिँ त्यो रिसाइकल भ्यूलाई पनि के त सँगै के त यसले चाहिँ स्क्रोल गर्ने चाहिँ अरू कन्टेन्टसँगै क्या। अथवा हामीले यसमा के त नर्मली एउटा स्क्रोल भ्यू लिए पनि हुन्थ्यो, तर नेस्टेड स्क्रोल भ्यूले चाहिँ त्यस्तो गरिन्छ क्या। अब यसमा चाहिँ के त यसले चाहिँ के हुन्छ भन्दाखेरि नेस्टेड भनेर चाहिँ यसले सबै कुराहरू गर्छ। नेस्टेड भनेको नेस्ट के एउटा सबै नेस्ट गर्ने चाहिँ यसले चाहिँ के त एकै ठाउँमा बाइन्ड गरिदिन्छ क्या, ऱ्याप गरिदिन्छ खासै होइन। नेस्टेड स्क्रोल भ्यू हुन्छ। नेस्टेड स्क्रोल भ्यूमा स्क्रोल भ्यू अथवा नेस्टेड स्क्रोल भ्यूमा सधैँ एउटा लिनियर लेआउट डिफाइन गर्ने तिमीले होइन। अनि म्याच प्यारेन्ट गर्ने म्याच प्यारेन्ट 404 नट फाउन्ड भन्यो नि, मेरो साथीले पठाइछ क्या। यसको मतलब के हो भने त एपिआई जुन छ नि होइन, त्यो कुरा चाहिँ पाएन भने हो क्या खास है त। मेरो कलिग हो चाहिँ प्रवीण श्रेष्ठ भन्ने। अफिस आवर खास सुरु भइसक्यो मेरो। ओके, यो लिनियर लेआउट भयो। यसको ओरिएन्टेसन के गर्ने भन्दाखेरि यसको के हुन्छ लिनियर लेआउटको चाहिँ के अरे डिफल्ट ओरिएन्टेसन भनेको हरिजन्टल हुन्छ। सो हामीले अर्कोले यो सरोजराज शर्माले के भनेको थाहा छ, पुस्नै गरेको छैन दाइ भने। यसको मतलब सरोजराज शर्मा भन्ने चाहिँ एपिआई डेभलपर हो। उसले चाहिँ के भने आफ्नो लोकलमा चाहिँ त्यो बनायो तर सर्भरमा पुस गरेन क्या। अनि पुस नगरेपछि के त सर्भर साइडमा चाहिँ त्यो पाएन भन्यो क्या, लोकलमा मात्रै हुन्छ नि त उसको होइन। सो उसले पुस गरिसकेपछि चाहिँ द्याट विल वर्क है त। अब अहिलेको लागि उसले ए भन्यो, अब बुझ्यो नि त कुरा होइन। सो यसलाई अहिले मैले हटाइदिएँ त गाइस अलिकति। अब उसले के त सरोजले यहाँ मागेन एउटा मलाई एउटा लोकल दिनु भने, उसले लोकल एपिआई माग्यो क्या, जुन उसको मेसिनमा जुन आइपी जुन हुन्छ नि होइन, त्यो एपिके बनाएर दियो भने चाहिँ उसको मेसिनबाट गर्न मिल्यो क्या। सो द्याट उसले सरोजले के गर्छ भन्दाखेरि चाहिँ अब यो अहिले हामी अफिसमै बसेर चाहिँ यसरी काम गर्न सकिन्थ्यो तिनै होइन, किनभने हाम्रो अफिसमा एउटै आइपीमा गर्न सकिन्थ्यो नि त। अब उसले के हामी अब रिमोटमा बसेर काम गरेका छौँ। सो उसलाई यो कुरा चाहियो क्या। उसले के गर्छ भन्दा उसको लोकल आइपीमा चाहिँ त्यो एपिआई जुन हुन्छ नि होइन, अब छ कि छैन उसले नट फाउन्ड भन्छ के गर्छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो हुन्छ कि हुँदैन उसले टेस्ट गरेर मात्रै के त सर्भरमा पुस गर्छ क्या। सर्भरमा चाहिँ त्यो जुन पाए जस्तो पाए त्यस्तै कोडहरू चाहिँ पुस गर्नु हुँदैन क्या। सो उसको लागि एउटा लेभलको टेस्टको लागि चाहिँ उसले चाहिँ सरोज भनेको एपिआई डेभलपरले के त त्यो माग्यो है त। यसरी बुझ है। अहिले तिमीले प्रवीण भनेको एन्ड्रोइड डेभलपर हो, सरोज शर्मा भनेको चाहिँ एपिआई डेभलपर हो क्या। यसरी कम्युनिकेट हुन्छ है त। ल्याएर अर्को आएर फेरि ठिक एकदम राम्रो क्या, एकदम यो राम्रो टाइममा आइरहेको छ। अब यो के त सरोज शर्माले के भन्यो भन्दाखेरि उसको चाहिँ के त लोकलको आइपी यति छ अनि पोर्ट चाहिँ 8000 छ भन्यो क्या। जुन यो कोलोन बसीको 8000 जुन छ यो चाहिँ पोर्ट हो क्या। र उसको लोकल आइपी चाहिँ कति छ भन्दाखेरि 192.168.1.27 क्या। यो आशिषलाई थाहा होला यस्तो कुराहरू होइन, पिएचपी गरेर उसले यसमा चाहिँ एपिके बनाएर दिन्छ क्या होइन। अनि त्यस कारण त्यो चाहिँ के त उसको लोकलमा चाहिँ त्यो एप्लिकेसन र चाहिँ के त त्यो जुन एप्लिकेसनको लागि सर्भर चाहिँ के हुन्छ भन्दा उसको लोकल मेसिन हुन्छ क्या है त। है यो कुरा नि तिमीले बुझ्नु हेर्नु तिमीले एकछिन किन उसले चाहिँ एकछिन भने टाइम लाग्छ कि एपिके बिल्ड हुनलाई। यसलाई मलाई गरे नि हट्छ है त। ओके, तर धेरै राम्रो टाइममा आयो त। यसलाई पनि पोजिटिभ नै लिनुपर्छ है। एपिआईकै कुराहरू गरिरहेको थियो नि त हामीले होइन। अब भर्टिकल गऱ्यौँ हामीले। यति गर्दा गर्दै म तिमीलाई के गर्छु भन्दा चाँडैको लागि होइन यो कोडमा पुस गरिदिइहाल्छु तिमीलाई। म एउटा के छ यो अलरेडी मैले डिजाइन गरिसकेको छु होइन। सो यसमा धेरै हामी चाहिँ वर्कआउट नगरौँ। ओपन रिसेन्टमा गएँ अनि यो जेक्रिसी इएक्सटीमा नै गरेँ।
अर्को एउटा प्रोजेक्ट मैले खोलेँ त्यहाँबाट म टक्क त्यो डिजाइन चाहिँ के त कपी पेस्ट गर्छु होइन तिमीलाई अलिकति म भन्न चाहिँ भनिदिन्छु कसरी काम भइरहेछ भनेर ओके त्यसको नाम के राखेको थियो भेरी चाहिँ फ्रेगमेन्ट के चाहिँ थियो आई डोन्ट नो कहाँनिर छ यार यो डिजाइन क्यालकुलेटर फ्रेगमेन्ट लजिक ए क्यालकुलेटर फ्रेगमेन्ट लजिक रहेछ नि त यहाँ गयो यहाँ यो चाहिँ फ्रेमवर्क हो है गाइस यही फ्रेगमेन्ट क्यालकुलेटर भन्ने चाहिँ रहेछ यसरी स्कुल पनि राखेको रहेछ मैले भनेर उतापट्टि मैले लिनियर लेआउट राखेको थिएँ होइन यसमा चाहिँ के त लिनियर लेआउट कम्प्याक्ट भनेर राखेको छ गुगलले त यसलाई मैले के गरेँ भन्दाखेरि कपी गरेँ सजिलोको लागि है यो एउटा डिजाइन मात्रै गरे हो डिजाइन अब यसलाई म त्यही पनि भनिदिन्छु तिमीलाई होइन जस्तै यति कुराहरू चाहिँ मैले के यो कट गरेँ अनि पेस्ट गरेँ ओके अब यहाँ कति कुराहरू आउँदैन नि होइन त्यो मिलाउनु पर्ने हुन्छ यो लिनियर लेआउट कम्प्याक्ट हुन्छ नि यसलाई हामीले अहिले नर्मल्ली आउनु पर्ने हो यसमा एन्ड्रोइड एक्स सपोर्ट नगर्दो रहेछ ल ठिकै छ त्यही भएर के त त्यो एन्ड्रोइड एक्सको थियो नि त नेक्स्ट भिडियो होइन सो मैले चेन्ज गरेँ रहेछ कार्ड भ्यू चाहिँ सपोर्ट गर्छ कि गर्दैन आई डोन्ट नो होइन अनि हामीले यसको लागि चाहिँ लाइब्रेरी हाल्नुपर्ने हुन्छ होइन ओके गाइस प्रोजेक्ट यता खोलिसकेको छ होइन सो म यता गएर सरस्वती गरेर कार्ड भ्यू चाहिँ हामीले हाल्नुपर्ने हुन्छ होइन कन्ट्रोल कार्ड भ्यू ओके कार्ड भ्यू भनेर यहाँ हालेको छ नि त होइन यो कुरा चाहियो क्या अनि त्यही भएर कार्ड भ्यू चाहिँ युज गर्न पाइयो सो यहाँ जानु पर्यो कन्ट्रोल भी गरेँ मैले सिङ्क गरेँ है त ए यसले फेरि यस्तो भन्छ ल अहिलेको लागि यस्तो गरौँ है गाइस यसलाई कार्ड भ्यूलाई हामी युज नगरौँ त्यो हटाइदिउँ एउटा एक्स्ट्रा लाइब्रेरी युज गर्यो भने गर्न सकिन्छ भन्ने कुरा हो के हो यो मैले इलेभेन निडेड बाई सेलेक्टेड कपी यो पनि चाहिएन होइन हटाइदिउँ त्यसपछि यो पनि चाहिँदैन यो सपोर्ट नगर है यो एन्ड्रोइड एक्स भनेको छ नि होइन सो सपोर्ट गरेन होइन त्यसको लागि चाहिँ हामीले त्यो एन्ड्रोइड एक्स सपोर्ट गर्ने राख्नु पर्थ्यो ठिकै छ नि हामी त्यो नजाउँ टेक्स्ट इनपुटलाई हामीले के गर्न सक्छ भन्दाखेरि टेक्स्ट इनपुट गुगलको त हामीले ल्याए जस्तो लाग्छ पनि मिल्छ ठिकै छ यसलाई पनि हटाइदिनु के छ
यही मिलाउने टाइमबाट नयाँ कोड ल्याए सजिलो हुन्छ होइन मैले बिल्ड फेल भनिसक्यो त्यो चाहिँ ए ओके ओके फेरि सिङ गरौँ है सक्सेसफुल भयो टाइदिउँ त्यसपछि गएर ड्युटी हामी यस्तो नयाँबाट पुरानोतिर गइरहेछौँ गाइस के भयो सबभन्दा बेस्ट भएर मलाई यस्तो चाहिँ गर्छ अघि हामी जहाँ कोड ल्याएको थियौँ होइन त्यही नै आयो है त अब यसले यही नै आएन अब हामी चाहिँ ऊ चाहिँ थप्छौँ है त पर यताबाट कपी गरेर गरौँ एक एउटा गऱ्यो भने सजिलो हुन्छ होला जस्तै हामीलाई चाहिँ यो माथिको पोर्सन चाहिँदैन यति होइन सो यो चाहिँ चाहियो होइन सो यो चाहिँ यसरी दिएर रहेछ नि मलाई यो एडिट टेक्स्ट मात्रै दिन्छ अहिले सुरुमा त्यो चाहिँ पिएच हाल्नको लागि अनि अथवा हामीले यहाँ एउटा लेख्न सक्छौँ आफूले एडिट टेक्स्ट भनेर लेखौँ होइन यसले चाहिँ म्याच प्यारेन्ट गर्छ ऱ्याप कन्टेन्ट गर्छ होइन क्लोज गरौँ अनि यसको चाहिँ हिन्ट भनेर दिउँ हिन्ट भनेर चाहिँ के त पिएच भ्यालु होइन देखायो नि होइन गाइस भइहाल्यो नि यति चाहिँ अब अनि यसलाई चाहिँ के गर्नु भन्दाखेरि मार्जिन एमटिपी दिउँ यसरी राम्रो देखिन्छ ल पिएच भन्ने यसले लियो होइन अनि आइडी यसको के त भनेर आइडी चाहिँ दिनु पर्यो पिएच भ्यालु भनेर मैले आइडी दिएँ है त अब त्यसपछि यो लिनियर लेआउट तल तल जान्छ होइन अब अर्को त्यसपछि यसको चाहिँ के त मार्जिन बटनमा तलबाट अलिकति स्पेस चाहियो क्या मलाई अलिक रिजिसको मुनि सो अहिले 8 राख्नु होइन अब यहाँ अर्को मैले के हाल्छु भन्दाखेरि चाहिँ अब अर्को चाहिँ के त यो नाइट्रोजन भन्ने जुन छ नि होइन यो कुराहरू चाहिँ लिनु पर्यो कन्ट्रोल सी गरेँ मैले त्यसै पेस्ट गरेँ होइन यो लिनियर लेआउट ठिक छ यो एप कम्प्याक्ट भन्ने यसले सपोर्ट गरेन एन्ड्रोइड एक्सको सो यसलाई हामी नर्मल टेक्स्ट लेख्छौँ अब यो कलरमा चाहिँ उतापट्टि ब्ल्याक टेक्स्ट भनेर चाहिँ कलर डिफाइन गरेको थियो क्या होइन त्यही भएको भएर चाहिँ यहाँ के त यो रातो देखायो क्या हाम्रोमा त गरेको छैन नि त होइन सो यसलाई हामीले के गर्छ भने एन्ड्रोइडले नै प्रोभाइड गरेको कालो कलर दिन सकिन्छ एन्ड्रोइड गर्ने कलर गरेर ब्ल्याक गर्ने ब्ल्याक टेक्स्ट भयो स्ट्रिङमा नाइट्रोजन भनेर ल्याएर रहेछ हामी यसलाई के गरौँ भन्दाखेरि नाइट्रोजन लेख्थ्यौँ होइन गएन होइन अब नाइट्रोजन नाइट्रोजन गरेँ यसलाई मैले के त नाइट्रोजन अन्त पनि युज गर्नुपर्छ पछि सो मैले क्या स्ट्रिङमा एउटा सेभ गर्दै यहाँबाट सिधै गरेर अल्ट इन्टर थिचेर यो आउँछ अनि नाइट्रोजन भन्ने चाहिँ भ्यालु चाहिँ के त यो नाइट्रोजन भन्ने नेममा चाहिँ के त बस्छ क्या स्ट्रिङ डट एक्सएमएलमा गएर सेट हुन्छ भनेको छ क्या है त ओके गर्ने ओके होइन है त हेरौँ है त यहाँ थिच्यो भने नाइट्रोजन भनेर यहाँ चाहिँ के त स्ट्रिङमा गएर बस्छ है त त्यस्तै गरेर यहाँ चाहिँ मैले के त अर्को दुईवटा गर्छु एउटा चाहिँ फस्फरस हामीलाई चाहिन्छ है त फस्फरस अर्को पोटासियम हामीले नेम त चेन्ज गऱ्यौँ अनि यहाँ पनि चेन्ज गर्नु पऱ्यो फस्फरस त्यसपछि यो पोटासियम ठिक छैन अर्को त्यसै गरी हाम्रो चाहिँ एउटा केजी पर रोपनी भन्ने पनि चाहिन्छ अहिले चाहिँदैन त्यो पछि चाहिने बेला नै गरौँला नि होइन सो यो भएन अब यहाँ के इरर छ त अर्को चाहिँ रेडियो बटन छ रहेछ कलर बटन टिन भनेर छ यो चाहिँ हामीले कलर प्राइमरी
कलर प्राइमेरी गरौँ है त यो के हो भनेर म भन्छु अहिले यो गरौँ अनि स्ट्रिङ हाई भनिदिन्छ ओके यहाँनिर एउटा स्ट्रिङ हामीले हाई लो मोडरेट भनिदिएर आउँछ तीनटा यो कन्ट्रोल टी थिचो आउँछ है एउटा लो जुन त्यो हामीले मिडियम हाई भन्छ हैन अर्को चाहिँ मिडियम सरी मोडरेट है आइम सरी मोडरेट भन्छु अर्को त्यसपछि हाई हो सो यहाँ चाहिँ लो एलओडब्ल्यू लो हैन त्यसपछि यहाँ मोडरेट ठीक छ त्यसपछि यहाँ हाई सो यहाँ लेख्ने बित्तिकै यहाँ चेन्जेस आइहाल्छ है आयो नि हैन सो कलर टेक्स्ट ब्ल्याक भनेको छ यसकै जहाँ यो भनेको छ नि हैन त्यो चाहिँ यो कपी गरौँ हैन यसलाई यहाँ ल्याएर पेस्ट गरिदिउँ पेस्ट यहाँ यो चाहिँ कलर प्राइमेरी राखेको छु हैन यो मिडियम भनेर चाहिँ यहाँ मोडरेट राख्नु है कन्ट्रोल भी यो चाहिँ म तिमीलाई भनिदिन्छु अहिले डोन्ट वरी गाइस कालो कलर राख्नु यो देख्यो कि देखेन दादा रिसोर्सेस यो देख्न त देख्छ हैन यसको लागि चाहिँ ओके लिनियर लेआउट यहाँ जुन भनेको नि यहाँ गल्ती गरे नि हैन देखाएन हैन जस्तै यो के भन्दाखेरि यो किन यस्तो देखायो भन्दाखेरि यो भनिन्छ यो अलिकति तिमीलाई फेरि रिमाइन्ड हुन्छ हैन डिजाइनै सिक्नुपर्छ एडिट टेक्स्ट मैले लिए हैन जस्तै अर्को लिनियर लेआउट गरे नि त यो दुईटै चाइल्ड भनेको त यो लिनियर लेआउट प्यारेन्ट हो यिनीहरूको लागि हैन अहिले के गर्यो भन्दा यो माथिको एडिट टेक्स्टले चाहिँ यसको डिफल्ट चाहिँ के हुन्छ यो लिनियर लेआउटको डिफल्ट ओरिएन्टेसन चाहिँ के हुन्छ त हरिजोन्टल हुन्छ भन्नाले यो यहाँदेखि यहाँसम्म जान्छ अब यो किन यो एरर किन यहाँ देखायो त भन्दाखेरि चाहिँ है यो जुन छ नि यो माथिको सुरुको फर्स्ट चाइल्डले जुन एडिट टेक्स्ट जुन छ नि हैन एडिट टेक्स्ट जुन छ नि हैन त्यसले चाहिँ के त भन्दा यो यसको लेआउट विथ जुन छ नि हैन यसले चाहिँ म्याच प्यारेन्ट गर्छ क्या प्यारेन्टको जत्रो छ त्यत्रै लिदियो भनेर भन्दै क्या सो त्यसपछि यो त हरिजोन्टली जान्छ हैन अनि हरिजोन्टली गएपछि यसको म्याच प्यारेन्टै लिसेपछि त्यो त ठाउँ भएन नि त अनि यहाँ हामीले यो यहाँ डिफाइन गर्ने बित्तिकै यसले ठाउँ भएन भन्छ अनि यसको चाहिँ के त ओरिएन्टेसन चाहिँ के त डिफाइन गर्यो भन्छ क्या अब सपोज हामीले यो म्याच प्यारेन्टको साथ ऱ्याप कन्टेन्ट गर्यो भने के हुन्छ अब त ठाउँ रहेछ नि त हैन ऱ्याप कन्टेन्ट गर्यो अनि हरिजोन्टली जान्छ भने नि त हैन जुन यो चाहिँ नाइट्रोजन भन्ने जुन छ नि हैन यो चाहिँ के गर्यो भन्दा उतापट्टि गयो हैन हरिजोन्टली गयो नि त हो त्यो भएको भएर अनि यहाँ एरर पनि गयो हैन अब तर हामी यसलाई के त म्याच प्यारेन्टै गर्छौँ अनि यसको ओरिएन्टेसन चाहिँ हामीले के त अलिक भर्टिकल दिन्छ है त ल यो पनि राम्रो कुरा अब अहिले के त तलपट्टि आयो नि त हैन नाइट्रोजन छान्ने यो नाइट्रोजनको टेक्स्ट अलिकति ठुलो बनाउनु पर्यो भने चाहिँ के गर्ने भन्दाखेरि 16 एपी ठाउँ चाहिँ के त 20 एसपी गर्ने ठिक छ अलिकति राम्रो देखिँदैन ल यो यसरी हुन्छ है त यो एडिट टेक्स्टमा पनि एउटा वार्निङ देखाएको छ यसले के त भन्दाखेरि मिसिङ अटो फिल हिन्ट्स भनेको छ क्या अब एकचोटि अटो फिल हिन्ट भनेर राख्दिउँ अटो फिल हिन्ट भनेको चाहिँ पिएच भ्यालु नै हो खास यसलाई यस्तो गरौँ है पिएच भ्यालुलाई पनि के त मैले स्ट्रिङमा कन्भर्ट गरेँ अनि यो हामीले चाहिँ यहाँनिर पनि युज गर्ने चाहिँ स्ट्रिङ पिएच भ्यालु अझै यसले बुझिरहेछ अनि इनपुट टाइप पनि भनेको चाहिँ यसले कस्तो खालको त इनपुट गर्छ भनेर भन्यो क्या भन्नाले इनपुट टाइप भनेको चाहिँ अब हाम्रो चाहिँ पिएच स्केल त नम्बर डेसिमलमा दिनुपर्छ नि त होइन भन्नाले 6.65 दिनुपर्छ नि त होइन त्यस्तो हो क्या जस्तै यहाँ पासवर्ड मैले भनिदियो भने चाहिँ नम्बर पासवर्ड भनिदियो अथवा टेक्स्ट पासवर्ड भनिदियो भने चाहिँ यसले के त त्यो कालो कालो डट डट देखाउँछ नि हो यही कुराले देखाउँछ क्या त्यो चाहिँ इनपुट टाइपले देखाउँछ है त एडिट टेक्स्टको सो अहिले हामीले चाहिँ नम्बर डेसिमल हुन्छ अब नम्बर मात्रै हाल्न दिने हो कि होइन अथवा चाहिँ इमेल हाल्न दिने हो कि इमेल पनि मिल्छ होला इमेल एड्रेस जस्तै .com भन्ने जुन हुन्छ नि त्यो किप्याडमा देखिन्छ नि होइन .com एउटै .com आयो भने चाहिँ त्यो चाहिँ इमेल एड्रेस हामीले यहाँ सेलेक्ट यसरी यो गऱ्यो भने चाहिँ त्यो .com पनि आउँछ अहिले हाम्रो केसमा चाहिँ के त 6.65 जस्तो राख्नु पर्न सक्छ होइन सो नम्बर डेसिमल गरौँ नम्बर डेसिमल भनेको चाहिँ नम्बर भने तिमीले बुझिहाल्यो डेसिमल तिमीले बुझिहाल्छ होइन त्यसरी गर्न सक्छ यसको अनि के त लेन्थ कति दिने त
कति लामोसम्म दिने भन्दाखेरि म्याक्स लेन्थ चाहिँ 4 वटा मात्रै दिने हुनाले उसले चाहिँ कति मात्रै हाल्न पायो भन्दाखेरि चाहिँ 6.65 सम्म मात्रै हाल्न पायो क्या 6 एउटा क्यारेक्टर भयो पोइन्ट अर्को क्यारेक्टर भयो 6 अर्को क्यारेक्टर भयो अर्को 5 अर्को क्यारेक्टर भयो क्या त्यो 4 वटा भन्दा यसले हाल्न दिँदैन त्यसले लेन्थ चाहिँ यसरी गर्छ क्या है त यसरी हामीले कन्ट्रोल गराउन सकिन्छ यसरी एउटा रेजिस्टरबाट होइन अब यो हिन्टको कलर पनि अहिले यस्तो देखिया छ होइन यसलाई पनि चेन्ज गर्न सकिन्छ अब हिन्ट कलर भनेर राख्न सकिन्छ हिन्ट कलर हुन्छ होइन कलर प्राइमेरी राख्यो मैले यसको चेन्ज भयो नि त होइन सो अहिलेलाई यही नै राख है त डिफल्टै राख ठिक छ ओके अब यो भयो अब हामीले नाइट्रोजन जस्तै गरी त्यस्तै गरी हामीलाई के चाहियो भन्दा अब यो रेडियो बटनमा यो जुन मैले क्लिक जुन यहाँ अलरेडी यो हाई भनेर अलरेडी क्लिक भइरहेको छ नि होइन यो कसरी गराउने भनेर चाहिँ रेडियो बटन भनेर चाहिँ के त चेक बक्स र अनि रेडियो बटनमा फरक चाहिँ के छ भन्दाखेरि रेडियो बटन भनेर चाहिँ धेरै अप्सनमा चाहिँ एउटा मात्रै चुज गर्ने अनि चेक बक्स भनेर चाहिँ धेरै अप्सनमा धेरै चुज गर्ने क्या सो अहिले हाम्रो केसमा चाहिँ के त आइदर हाई अथवा मोडरेट अथवा लो पठाउनु पर्ने हुन्छ होइन सो त्यो केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ रेडियो बटन युज गरेँ क्या मैले अब यसमा के हुन्छ भन्दा मैले यो इन्स्टल गरिसकेपछि मैले यो मोडरेट भन्ने चाहिँ क्लिक गर्ने बित्तिकै यो हाईको चाहिँ के त यो चाहिँ अनक्लिक हुन्छ क्या यो चाहिँ के त यो चाहिँ कसरी यो चाहिँ यो प्रोपर्टी चाहिँ कुन चाहिँ हाम्रो उसले दिएको छ भन्दाखेरि चाहिँ यो रेडियो ग्रुप भन्ने दिएको छ क्या है त है रेडियो ग्रुप भन्ने दिएको छ है अनि यो हाईमै किन चेक भयो त होइन म डिफल्ट त म लोमा राख्छु हाईमा राख्दिनँ भनेर चाहिँ गर्न पायो नि त होइन अब त्यसको लागि के गर्नु पर्यो भन्दा यो जुन छ नि एन्ड्रोइड चेक बटन भन्ने जुन छ नि होइन त्यसमा चाहिँ के त हाई नाइट्रोजन भनेको छ होइन सो यसलाई मैले के त नो नाइट्रोजन भनेर यो आइडी गरेँ भने अनि के त अब यो पछाडि गएन होइन यहाँ देख्यौ तिमीले चेन्ज लोमा गयो क्या भन्नाले बाई डिफल्ट चाहिँ केमा चेक गराउने भनेर चाहिँ राखेको क्या अब यो तिमीले यो कुरै राखेन भने चाहिँ कुनै पनि के त चेक नै हुँदैन क्या सो यो कुरा नि गर्ने अब यो नो नाइट्रोजन चाहिँ कहाँबाट आयो त यो हाई नाइट्रोजन कहाँबाट आयो लो नाइट्रोजन कहाँबाट आयो हो कि यो त तिमीलाई कन्फ्युजन छ यो कुरा यहाँबाट आउँछ रेडियो ग्रुप भन्ने एउटा रिजिस्टर हुन्छ त्यसको पनि यो चाइल्डहरू छ यहाँ जुन यहाँ 3टा चाइल्ड छ हो यसमा 3टा चाइल्ड छ त्यो भनेको रेडियो बटन हो यो माथिको रेडियो बटनले हाई भन्यो होइन यसको आइडी दिएको छ हेर यहाँ गाइस यसको आइडी हाई नाइट्रोजन हो यो हाई नाइट्रोजन भन्ने बित्तिकै त यसले यो चिन्यो क्या सो यसमा भएको टेक्स्ट जुन हाई जुन छ नि अनि यो हाईमा गएर हाइलाइट गरिदियो क्या क्लिक भइदियो क्या होइन अनि यसरी गएछ अब यो किन यसरी बस्यो त यो किन यो हाईको यतापट्टि हरिजन्टली यो किन बस्यो भन्दाखेरि यो चाहिँ के त यो रेडियो ग्रुपको चाहिँ ओरिएन्टेसन हरिजन्टल भन्दा क्या यदि मैले यहाँ भर्टिकल गर्दा भने के हुन्छ त एउटा लाइनको कोडले कति धेरै चेन्ज गर्छ नि यसरी राख्ने हो कि अथवा कसरी राख्ने हो होइन अब तिमीहरूको अब प्रोजेक्टको रिक्वायरमेन्टमा चाहिँ के त यो डिपेन्ड गर्छ है त अहिले मैले हरिजन्टलै राखेँ है त त्यस्तै गरेर अब मैले के गरेँ भन्दाखेरि यस्तै गरेर अब नाइट्रोजन फस्फरस पनि बनाउनु पर्छ होइन अब मैले के गरेँ भन्दाखेरि चाहिँ त्यस्तै गरेर मैले के गरेँ भन्दाखेरि चाहिँ अब यतापट्टि गएर कपी नै गऱ्यो भने कपी नगरेँ यसलाई कन्ट्रोल डी गरेँ रेडियो ग्रुपलाई होइन एउटा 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 काम गर्नुपर्छ जस्तै यो लिनियर लेआउटको चाहिँ ओके अलरेडी यसको त मार्जिन बटन मात्रै रह अब एन्ड्रोइड बटन भयो होइन के अरे बटनमा त यसको मुनिपट्टि मात्रै के त मार्जिन दिने भन्ने कुरा हो क्या मैले यो के गरेँ भन्दाखेरि यो लिनियर लेआउटलाई नै कपी गरेँ होइन अथवा यहाँ यसमा राखेर सिधै कन्ट्रोल डी गऱ्यो भने चाहिँ सिधै के त त्यो बन्छ क्या के भन्छ भन्दाखेरि चाहिँ माथिको जे हो त्यही भन्छ क्या हेर यतापट्टि पनि चेन्ज आउँछ है त तलपट्टि आउँछ होला आयो नि नाइट्रोजन भनेर होइन अब हामीले चाहिँ के त यसलाई चाहिँ फस्फरसको लागि बनाउने है त गाइज सबै चेन्ज गर्नुपर्छ अब यो जुन छ नि यो नाइट्रोजनलाई फस्फरस बनाउने फस्फरस है तिमीलाई अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ होला अब यो यसलाई म के गर्छु भन्दा कपी गरिदिन्छु सजिलोको लागि कपी पेस्ट नै गर्ने हो कन्ट्रोल भी यो पीलाई क्याप्चर बनाइदिन्छु होइन फस्फरस गर्दै अनि यहाँ पनि मिडियम फस्फरस भनेर रहेछ होइन यसको आइडियाहरू चेन्ज गर्दै यसरी इररहरू जहाँ जहाँ छ होइन त्यहाँ त्यहाँ मैले चेन्ज गर्दै है त इरर कहीँ छ त केही पनि छैन होइन अब के हो भन्दाखेरि
यसको त यहाँ हाईमा लागेन नि, देख्यो कपी पेस्ट गर्दा त गर्नुपर्छ र यसको त हाई मोडेड लो यसको कुनै पनि डिफल्ट क्लिक भएको छैन। किन भएन भन्दाखेरि यसको रेडियो ग्रुपमा जाउँ, रेडियो ग्रुपमा हामी गयौँ होइन, यो हाइड नाइट्रोजनको रहेछ। ओके, फस्फरस रेडियो जुन छ नि यो होइन, अब यस्तो यो जुन छ नि होइन, अब यसलाई के त यहाँ हाई नाइट्रोजन भएको छ कि हाई नाइट्रोजन भनेर त यो लेआउटमा चाहिँ यो किन इरर देखाएन भन्दाखेरि यो लेआउटमा हाई नाइट्रोजन त डिफाइन गरेको छैन होइन। अब हामीले चाहिँ के त हाई फस्फरस भनेर चाहिँ डिफाइन गर्नु पऱ्यो होइन, यहाँ दिनु पऱ्यो। अनि त्यसपछि मात्रै के हुन्छ भन्दा यो हाईमा गएर चेक गर्छ यो। ओके, यसरी चेक गरेँ होइन। अब त्यस्तै गरी यो नाइट्रोजन भनेको छैन नि यहाँ माथिको यो टेक्स्ट, यसलाई के त हामीले के गर्नु पऱ्यो, फस्फरस बनाउनु पऱ्यो क्या। जस्तै यो हाम्रो स्ट्रिङमा चाहिँ अलरेडी यहाँ के त फस्फरस भनेर डिफाइन गरिसकेको छ। सो यो फस्फरस चाहिँ के त कपी गर्ने यहाँबाट, अनि यो नाइट्रोजन ठाउँ यहाँ पेस्ट गर्दै हुन्छ के त यो फस्फरस भयो। ठिक छ, त्यसै गरी पोटासियम पनि गरौँ है त, म फटाफट गरिहाल्छु। यो चाहिँ म तिमीलाई डिफाइन गरिदिन्छु है त। त्यसै गरी यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि पोटासियम बनाउन सकियो है त। कन्ट्रोल सी गरेँ। यसको रेडियो ग्रुपको नाम पनि लिनुपर्छ है गाइस। पोटासियम गरे होइन, पोटासियम स्पेलिङ हेर्ने, फटाफट गरौँ न। पोटासियम गरे होइन, ओके गाइस, पोटासियम पनि भयो। तर एउटा कुरा के भएन भन्दा यो फस्फरस चाहिँ के त पोटासियम भन्नु पर्यो। हामीले पोटासियम पनि उतापट्टि गरिरहेको छ, सो पोटासियम लाग्यो, पोटासियम भयो। ठिक छ, यसरी यो भएन। अब त्यसै गरी हामीलाई के चाहिन्छ त भन्दा यसले त 4वटा प्यारामिटर दिनुभयो, यसले पिएच दिनुभयो, नाइट्रोजन, फस्फरस, पोटासियम दिनुभयो होइन। जस्तै यहाँ हामी हेरौँ, हामीलाई चाहिने कतिवटा छ त होइन, यो क्रप आइडी त आइ नै हाल्छ। जस्तै रिजन भन्ने पनि चाहिँदो रहेछ होइन, सोइल टेक्सचर चाहिँदो रहेछ, अनि यो अर्ग्यानिक म्याटर पनि चाहिँदो रहेछ। त्यस्तै गरेर अरूहरू पनि यहाँ थप्दैछ है त। अर्ग्यानिक म्याटरको पनि त्यही गरौँ। त्यसको लागि हामीले स्क्रिन यहाँ अर्ग्यानिक म्याटर एउटा लेखिदिन्छौँ होइन, अर्ग्यानिक म्याटर्स म्याटर्स चाहियो। त्यसपछि यो चाहिँ अर्ग्यानिक म्याटरलाई म चाहिँ के गरिन्छ भन्दा ओएम मात्रै लेख्छु है त सर्टकटमा। यहाँ पनि ओएम अथवा ओएमलाई यस्तो गरौँ, क्यापिटल लेख्नु होला। यहाँ पनि के त ओएम मात्रै भयो, सजिलो त। ओएम एउटा लेख्ने बित्तिकै के हुन्छ अरे त त्यो यो हाईमा चाहिँ के त क्लिक भन्छ क्या। यस्तै तिमीहरूको ऱ्याम एकदम राम्रो छ भने तुरुन्तै चेन्ज देखाउँछ, न त गाह्रो हुन्छ है, टाइम लाग्छ। अनि यता कोड लेखिरहेको हुन्छ, त्यता भएन कि भन्ने पनि भइरहेको हुन्छ होइन। ओएम भयो होइन। त्यस्तै गरी अब हामीले के लिनु पर्यो अर्को भन्दाखेरि अर्ग्यानिक म्याटर लिइहाल्यो होइन। अनि यो माटोको बनावट लिने भनेको छ होइन, सोइल टेक्चर भन्ने दिन्छ। त्यसको चाहिँ के भ्यालु हुँदो रहेछ भन्दाखेरि लो, स्यान्डिलोम, क्लेलोम हुँदो रहेछ क्या। यसको लागि चाहिँ मैले यो नै कपी गरेँ त। ओहो टाइम त गइसक्यो सर। फेरि सबमिलन भन्ने हरेसी ठिकै। सोइल टेक्सचर भन्ने जुन चाहिँ यहाँ सोइल टेक्सचर चाहिँ हामीले डिफाइन गर्छौँ यतापट्टि गएर होइन। सोइल टेक्सचर है त। यहाँ लेख्ने बित्तिकै यो चाहिँ जान्छ क्या है त। फेरि कस्तो टेन्सन प्राइमेरी
लोमहरु यहाँ गरौँ है त तीनटा अर्को मलाई चाहियो एउटा लोम भन्ने स्ट्रिङ हैन त्यसले चाहिँ लोम भयो त्यसपछि अर्को एउटा क्ले लोम भन्ने छ त्यहाँ अर्को स्यान्डी लोम भन्छ क्या क्ले लोम हैन अर्को स्यान्डी लोम भन्ने छ त्यहाँ स्यान्डी लोम भने बालुवा भएको माटो है अब यहाँ जाने बित्तिकै त्यहाँ के त यो गरेर जान्छ कलर ब्ल्याक भनेर ठान्छ के त हामीले ठिकै छ Oh my god. Control C, Control V. Primary हो सबै कुरा चेन्ज गरिराख्नु भएन नि सो वी आर डन है त यो लोम किन क्लिक भयो भन्दाखेरि यो रेडियो ग्रुपको चाहिँ उसमा चाहिँ के त यहाँ आइडी चेक भनेर चाहिँ यो राखेको अरे आइडी लोम यो लोम यहाँ छ त्यही भएर है त त्यसै गरी यहाँ कतिवटा फ्याक्टर भयो त हाम्रो एउटा दुईटा तीनटा चारवटा पाँचवटा भयो हैन स्वेल टेक्सचरको के त टेक्स्ट सानो देख्यो नि हो कैन उतापट्टि हामीले 16 एसपी युज गरेको छ भने यतापट्टि हामीले 20 जति युज गरेको छ होला सो हामीले यहाँनिर चेन्ज गर्ने यसलाई ठ्याक्कै माथिको जस्तै आएन हैन सो अर्को एउटा अब रिजन भन्ने जुन छ रिजनले यता कपी गरेर मिलाउँ न हैन के छ यहाँ चाहिँ हाल्नु पर्यो है त अब यतापट्टि नै तिम्रो चाहिँ हिल र तलाई भन्ने चाहिँ चाहिन्छ हिल अनि तराई तराई भन्दा तराई भयो हैन सो अब हामी यता ब्याक टु तराई भयो यसलाई चाहिँ टेक्स्ट भ्यू मात्रै बनाऊँ हैन टेक्स्ट भ्यू भयो हैन एन्ड्रोइड हेलो यो रिजन ओके रिजन पनि हामीले चाहिँदो रहेछ सो कन्ट्रोल डी गरे रिजन भनेर चाहिँ रिजनमा यो मैले सिधै कपी गरे पनि हुन्थ्यो तर तिमीले सिक्छौ भने मैले आफैले गरे है रिजन यो चाहिन्छ यसको 20 एसपी गर्नुपर्छ त्यो नम्बर लक थिच्यो भने त्यस्तो आउँछ है सो नम्बर लक थिचेर अनि 20 एसपी थिच्यो भने चाहिँ त्यस्तो अनि त्यसलाई हटाउनलाई चाहिँ शिफ्ट इन्सर्ट शिफ्ट थिच्ने हो एसपीमा चाहिँ त कलर प्राइमेरी यो कलर प्राइमेरी चाहिँ के हो टिन्ट भन्ने जुन छ नि हैन गाइस कलर प्राइमेरी दिएको जुन छ नि यसलाई म अलिकति ठुलो बनाएर देखाउँछु कलर प्राइमेरी भनेर चाहिँ के हो भन्दाखेरि चाहिँ उयो यो जुन घुमेको गोलो जुन छ नि यो गोलोको कलर दिएको हो क्या जस्तै यसमा मैले चाहिँ कलर रेड दिएँ भने के हुन्छ हो त एन्ड्रोइड कलर यो दिनु चेन्ज भएन है भयो कि भने यसलाई ठिक छ पछि हेरौँ न कन्ट्रोल चेन्ज एन्ड्रोइड कलर यसै आरामले काम गर्ने है गाइस we are done ठिक छ यति भइहाल्यो अब जस्तै हामीले 6 वटा दिनुपर्ने थियो नि रिजन सोइल ठिक छ यो 6 वटा कि 7 वटा एकछिन 8 वटा होला क्रप आइडी चाहिँ ओके क्रप आइडी जुन छ नि यो क्रप आइडी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हामीले एउटा यहाँ
क्रप पनि चाहियो नि त हैन क्रप पनि सिलेक्ट गर्नुपर्ने रहेछ नि त हैन त्यो छुटाएर रहेछौँ सो क्रपको लागि चाहिँ एउटा यहाँ ट्याक्क मैले कपी गरिदिन्छु है त यो पार्ट रहेछ हैन रिलेटिभ लेआउट बनाएर रहेछ यो म आफैले टाइप गरेर सिकाउँछु तिमीलाई ल सबभन्दा माथि एडिट टेक्स्ट भन्दा पनि माथिपट्टि चाहिँ के त एउटा रिलेटिभ लेआउटमा बनाउँछु म्याथ प्यारेन्ट ऱ्याप कन्टेन्ट गरे हैन यो रिलेटिभ लेआउटले के त मार्जिन बटन चाहिँ दिनुपर्छ यसको 8 डिग्री दिए हैन अब यसमा चाहिँ के गर्छ भन्दा यो चाहिँ माथिपट्टि आएर बस्छ यहाँ अब मैले यसमा चाहिँ के त एउटा टेक्स्ट भ्यू राख्छु अनि एउटा इमेज भ्यू राख्छु सुरुमा किन इमेज पनि आउँछ त्यसको इमेज राख्छु ऱ्याप कन्टेन्ट गर्छु हैन यसले के हुन्छ कन्टेन्ट डिस्क्रिप्सन चाहिन्छ कन्टेन्ट डिस्क्रिप्सन भनेर चाहिँ त्यहाँ थिचिराख्यो भने चाहिँ के देखाउने भनेर हुन्छ क्या यता अनि क्रप इमेज भनेर त्यो थिचिराख्यो भने त्यहाँ चाहिँ के त क्रप इमेज भनेर आउँछ क्या है त अनि यसको के त भन्दा अब यो पनि होरिजन्टल हुन्छ है यसको पनि अब गाइस रिलेटिभ लेआउटको पनि ओरिएन्टेसन चाहिँ होरिजन्टलै हुन्छ है त त्यसको यसको पछाडि म चाहिँ एउटा के त बटन राखिदिन्छु यो चाहिँ प्यारेन्ट स्टार्ट ट्रु गरिदिन्छु हैन अनि प्यारेन्ट इन सेन्टर पनि ट्रु गरिदिन्छु जस्तै यो कहाँ सर्यो भने हेर्नको लागि चाहिँ त्यो पनि देखाइदिनु सही हुन्छ होला नि सोर्स गर्यो भने यसमा इमेजहरु कुनै केही छ तर आइसी लन्चर भन्नु ओके यो इमेज छ हैन जस्तै हेर है त तिमीले मैले यो के अरे यो सेन्टर राखिन भने के हुन्छ अहिले केही पनि चेन्ज गरेन नि हैन अहिले मैले यो पनि हटाइदिएला बाइ डिफल्ट यो यिनै बस्छ के अर्को मैले एउटा यहाँ बटन मैले यहाँ राखे अनि ऱ्याप कन्टेन्ट गरे बटनलाई हैन बटनमा एउटा टेक्स्ट गरे टेक्स्ट राखे सरी टेक्स्ट कलर ब्ल्याक राखे टेक्स्ट पनि एउटा राख्दौं टेक्स्टमा चाहिँ के त चुज क्रप भनेर राख्यो हैन है यसो चुज क्रप यो त ओभरल्याप भएर बसेन हैन अब म यसलाई के गरिन्छु भन्दाखेरि चाहिँ उतापट्टि साइडमा लगिदिन्छु के राइट साइडमा प्यारेन्ट इन ट्रु गर्नुपर्छ है त राइट साइडमा लगाउनु स्वाटै गएन हैन अब यो ठ्याक्क कस्तो भन्दाखेरि यो ठ्याक्कै सेन्टरमा बसेको छैन नि हैन यसको ठ्याक्कै यति यसको विथ यहाँदेखि यहाँसम्म छ नि त हैन यो त माथिपट्टि टपपट्टि चाहिँ यसले चाहिँ बडी लिएर बसेको छ नि हैन डिफल्टमा त्यहाँ गएर बस्छ तर हामी सेन्टरमा राख्छौँ त्यसलाई भन्नाले यो ठ्याक्कै यसको चाहिँ अलिकति तल क्या योभन्दा अलिकति तल आओस् यहाँबाट चाहिँ यहाँ अलिकति माथि पनि त्यति नै प्याडिङ होस् यहाँबाट पनि त्यति नै प्याडिङ होस् त्यसको लागि चाहिँ के त इन प्यारेन्ट चाहिँ ट्रु गर्ने क्या आयो किन भन्दाखेरि यो जुन इमेज भ्यूले चाहिँ के त यति ल्या हुन्छ हैन अनि त्यसको एउटा यसको बन्छ नि त्यसको स्पेस बन्छ नि त त्यसको स्पेसको चाहिँ के त प्यारेन्टको उसमा चाहिँ ठ्याक्कै राख भनेर भन्छ यसको है अब यसको चाहिँ ब्याकग्राउन्ड कलर अलिकति राम्रो देखाउन हैन कलर प्राइमेरी राखेर राम्रो देखिँदो रहेछ हैन अनि टेक्स्ट कलर चाहिँ म के गर्छु भन्दाखेरि व्हाइट राख्दिन्छु सो यो ठिकै देखाउँछ प्याडिङ एउटा राखौँ है त प्याडिङ 80 अनि चुज क्रप जुन छ नि तिमीले देखिरहेको छौ चुज क्रपमा सबै क्यापिटल लेटर जुन छ नि हैन सबै यो दोहोऱ्याएको जस्तै छ है यसलाई म स्मल खाली चुजको सी क्यापिटल अनि क्रपको सी क्यापिटल म चाहिँ गर्छु अरू सबै स्मल गर्न लागि के त क्याप्स टेक्स्ट अल क्याप्स भनेर यसलाई फल्स गर्ने सो इट लुक्स गुड हैन त
के हुन्छ भन्दा यो अब चुज क्रप गरेपछि एउटा क्रपको लिस्टहरु आउँछ हैन त्यो लिस्ट जुन आउँछ नि हैन अनि यहाँनिर अर्को एउटा पनि लेखौँ त अर्को टेक्स्ट भन्नु चाहेको त्यसको पनि नाम पनि हुन्छ नि त हैन क्रपको नेम पनि हुन्छ नि त हैन ऱ्याप कन्टेन्ट गरौँ अनि यसको आइडी दिउँ यसको आइडी चाहिँ यो चाहिँ के त क्रप इमेज भनेर राखौँ यसको नाम हैन अनि यसको नाम चाहिँ के राखौँ भन्दाखेरि क्रप नेम भनेर हैन क्रप नेम भनेर राखौँ अनि यसलाई चाहिँ बन्द गरौँ ल क्रप नेम भनेर राखेँ क्रप नेम यहाँनिर छ हैन यसको नाम के त अहिले मैले टेक्स्ट भनेर यहाँ चाहिँ क्रप नेम भन्ने त हामीले कतातिर डिफाइन गरिसके जस्तो लाग्छ यहाँ ए ठिक छ क्रप नेम भनेर लेखौँ क्रप नेम भन्यो हैन क्रपको अब अहिले टेक्स्ट साइज पनि दिउँ होला तर यसलाई अब हामीले राम्रो ठाउँमा लानु पर्यो क्या यो जुन इमेजको ठ्याक्कै यतापट्टि हैन राइट साइडमा ल्याउनु पर्यो क्या सो यसको लागि के गर्नु भने यदि हामीले रिलेटिभ लेआउट युज गर्यो भने चाहिँ टु इन्ड अफ भन्नाले यसको यो इमेजको स्टार्ट भने यतापट्टि हुन्छ इन्ड भने यतापट्टि हुन्छ क्या सो इन्ड अफ भनेको इन्ड अफ कुन चाहिँ त भन्दाखेरि यो माथिको जुन छ नि यो क्रप इमेजको यसको मतलब के त यो चाहिँ के त यतापट्टि आएर बस्छ क्या तर माथि नै बस्छ क्या इन्ड अफ आइडी पनि राख्नुपर्छ आइडी क्रप इमेज आयो नि हैन यो चाहिँ ठ्याक्क माथिपट्टि बस्छ म चाहिँ यसको जस्तै यो मैले बटनलाई सेन्टरमा राखेको छु यसलाई नि सेन्टरमा राख्नु पर्यो मलाई भने के त यसको चाहिँ प्यारेन्ट इन सेन्ट्रल सरी प्यारेन्ट ट्रु गर्नु ठिक छ अब यो तलपट्टि आयो नि भनेर बिचमा आयो क्या यो जत्रो यो इमेज जत्रो ठुलो छ नि हैन जस्तै इमेजको अहिले मैले के गरेँ भन्दाखेरि इमेजलाई चाहिँ अहिले मैले यहाँ चाहिँ 200 डिपी दियो भने पनि यो सेन्टरमा आएर बस्छ क्या यसरी देख्यौ तिमीले ठ्याक्कै सेन्टरमा आएर बस्छ क्या यो रिलेटिभ लेआउट भने यहाँदेखि यहाँसम्म भयो अब हैन यहाँदेखि यहाँसम्म नि त्यति नै छ स्पेस यहाँ पनि त्यति हो किन हामीले सेन्टरमै बस भनेको छ क्या यसरी बुझिन्छ है त यसलाई इमेजको उसमा चाहिँ भर पऱ्यो क्या है त अहिले अलिकति इमेजसित टाँस्या जस्तो भयो होइन त्यसलाई म के गर्छु भन्दाखेरि मार्जिन त्यसलाई मार्जिन स्टार दिन्छु किनभने यो टेक्स्ट भ्यूको स्टार्ट भनेर त यतापट्टिबाट हुन्छ नि त होइन स्टार्टमा मैले के दिएँ भन्दाखेरि 12 डिपी दिएँ अलिकति छुट्यो नि होइन अब क्रप इमेज यत्रो ठुलो छ क्रपलाई अलिकति टेक्स्ट स्टार यसको बोल्ड गरिदिउँ टेक्स्ट स्टार अलिकति मोटो बनाइदिउँ होइन टेक्स्ट साइज टेक्स्ट स्टार बोल्ड गरिदिएँ अनि टेक्स्टको कलर पनि मैले के गरिदिएको टेक्स्टको कलर पनि कालै भयो है कालै राम्रो एन्ड्रोइड कलर ओके गाइज ल कालो पनि भयो होइन यो क्रपको इमेज हुन्छ यसमा चाहिँ होइन बाई डिफल्ट अब अहिले यो मैले चाहिँ यो सोर्स पनि हटाइदिएँ भने पनि के हुन्छ अब हेर है त माथिबाट जान्थ्यो अब यो जुन क्रप इमेजै छैन नि त होइन त्यस कारणले यो यतापट्टि आइदियो क्या क्रप इमेज आउने बित्तिकै यो अटोमेटिक क्या त रिलेटिभ लेआउट युज गरेर भएर चाहिँ इमेजको ठ्याक्क पछाडि आएर बसिदिन्छ क्या म्याजिक जस्तो छ क्या है त सो एकचोटि यसलाई ब्याकग्राउन्ड भन्दा नि ब्याकग्राउन्ड टिन भनेको थियो त ब्याकग्राउन्ड टिन यस्तो चाहिँ आउँदो रहेछ ब्याकग्राउन्ड टिन दियो भने होइन अनि ब्याकग्राउन्ड एकदम चेन्जेस आएन होइन ओके ल हाम्रो इमेज आयो भने चाहिँ के त यसरी आउने भयो न त यहाँ क्रपको नेम मात्रै आउने भयो क्या अनि यतापट्टिबाट चाहिँ है त यो पनि के त बटन यो जुन सेन्टरमा बस्छ नि अलिकति ठुलो बनाएर जस्तै यो यसको यो यहाँदेखि यहाँसम्म यसको आएन होइन यसको ठ्याक्क सेन्टरमै बस्छ क्या यो सबै रिलेटिभ लेआउट युज गरे भएर चाहिँ यस्तो भएको छ है त यो चुज क्रपलाई पनि म सबै अहिले यिनै राखिदिन्छु भोलि गरेर अब भने चाहिँ हामीलाई के त यति कुराहरू चाहिँ दियो भने चाहिँ के त हामीले चाहिँ के त यो एउटा हामीले यो पार्ट चाहिँ कम्प्लिट गर्यो क्या बल्ल यो यसको लागि क्रप आइडी लिने भयो त्यहाँबाट होइन अनि यो एनपिके सबै कुरा लिने हो क्या भन्नाले 1 2 3
सोइल टेक्सचर पनि गऱ्यौँ हामीले होइन, रिजन पनि गऱ्यौँ, पिएच पनि गऱ्यौँ, एडिट टेक्स्ट सुरुमै राखेको, अनि यो पनि गरौँ ल। सो हामी यसको लागि रिक्वेस्ट पठाउनको लागि चाहिँ भयो क्या, किनभने यहाँ चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हेर है त, अब यहाँ क्रपको आइडी चाहिँ यो बटन क्लिक गरेपछि क्रपको आइडी हुन्छ है, अनि पिएच चाहिँ यहाँबाट दिन्छ यो एडिट टेक्स्टबाट, यहाँ जसको चाहिँ नम्बर डेसिमल भनेर आएको छ हाम्रो। अनि यो नाइट्रोजन, फस्फरस, पोटासियम, अनि यहाँ पनि पोटासियम रहेछ लिएर यो के हो त, यो अर्ग्यानिक म्याटर हो है त, यसरी रिभ्यू गर्नुपर्छ हामीले, अर्ग्यानिक म्याटर हो त्यो है त है, अर्ग्यानिक म्याटर आउँछ यहाँ। अनि त्यसपछि यो सोइल टेक्सचर भयो होइन, त्यसै गरी यो रिजन भयो क्या। यो आएन भने चाहिँ के गर्न सकिन्छ भने रिबिल्ड गरिदिने, अनि यो हुन्छ होइन, स्ट्रिङ स्ल्यास ओआर मात्रै देखाएको छ नि होइन, त्यो अर्ग्यानिक म्याटर भनेर आउनुपर्छ यो कुरा, उयो अर्ग्यानिक म्याटर्स भनेर आउनुपर्छ। यो चाहिँ अलिकति ऱ्याममा कम भएको है त, आएन होइन, मैले रिबिल्ड गरेँ नि। अनि कहिले त्यही हो कि यहाँ एक्सएमएलमा हामीले चेन्ज गरेर हुन्छ, यहाँ चेन्ज देख्दैन, अनि यहाँ रातो एउटा आइरहेको हुन्छ क्या, त्यो रातो आयो भने चाहिँ सधैँ के त रिबिल्ड गर्नु है त। अनि त्यो कहिलेकाहीँ यहाँ इरर छ नि, यहाँ इरर भन्छ नि, सधैँ बिल्डको चाहिँ इररहरू चाहिँ यहाँ आउँछ। अहिले सक्सेसफुल भएर मात्रै सक्सेसफुल भयो। तिमीहरूको यहाँ कुनै पनि ट्यागहरू छुट्याएको छ भने, जस्तै मैले यहाँ चाहिँ के त ट्याग छुट्याइदिएँ होइन, हुन्छ नि होइन, त्यो छुट्याइदिएँ नि त, सबै अलरेडी इरर आइसक्यो। अनि यहाँ बिल्ड गर्दाखेरि पनि बिल्डमा इरर आउँछ त। ओके, देख्यो एउटा कमा यहाँ एउटा यो हटाइदियो भने चाहिँ के त सबै बिग्रिँदो रहेछ यो। यहाँ यो जुन छ नि रातै, यसले चाहिँ डिक्लेयर गर्छ है त। सो हामीले रिक्वेस्टको लागि चाहिँ के त बनायौँ होइन।